चेरी यही हो ल भेटौँला केही बेरको लागि छुटौँ है लास्ट कमेडी छ दाजु अनि फाइनली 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 पैसा पनि आयो होइन तर के भयो के भयो किनकि हामी यति बेरसम्म चाहिँ होस्टेलमै थियौँ क्या यति बेरसम्म चाहिँ हामी होस्टेलमै थियौँ 6 तारिकदेखि आएको 30 तारिक त्यही हो बिस्तारो अब ठुलो ठुलो अलिकति सब्सक्राइब बढ्दै गएपछि अनि त्यसपछि चट्ट पारेर सब्सक्राइब बढ्दै गएपछि अनि होइन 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 ओके भेरी ब्युटिफुल सब्सक्राइब टु माइ च्यानल वाउ के दामी समुद्र हेलो हेलो गाइजहरू वेलकम ब्याक टु माई न्यू एपिसोड अफ ब्लग अहिले चाहिँ हाम्रो समुद्र डुल्दै डुल्दै डुइरहेको अवस्था क्या दामी हामी चाहिँ मार्केट गरेर दाएर म चाहिँ चेरी यही हो अरे छ त फेरि टपा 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 खाएर फेरि मान्छे पुग्नु के त होइन चेरी भन्दा अहिले चेरीको बुटन पुग्नुहुन्छ यो चिन्छुकै मैले चेरी हो त्यसो गर्दै अहिले त पाकेको टप्रो पाक्दाखेरि त ऊ हुन्छ है त्यो कर्न कोला चाहिँ डार्क रेड क्या डार्क रेड एकदम छोपिरहेको रहेछ सुकै सोच चाहिँ हामीहरू मार्केट गएर आएको थियौँ अनि यसो चियम चपाउँदै हिँड्दैछौँ समुद्र छेउछाउ अनि अनि आज चाहिँ हल्का मेरो छुट्टी पनि थियो अनि त्यही भएर सुत्दा सुत्दा गरेर दाहरू पनि कामबाट आउनुभयो अनि त्यो दाएर म चाहिँ मार्केट जाने काम थियो र मार्केटबाट चाहिँ मैले रुमतिर फर्किँदैछौँ बिस्तारो बिस्तारो अनि फाइनली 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 पैसा पनि आयो होइन तर के भयो के भयो दाइ मन अलिक खुसी नभएको अवस्था हुनु आएको छ त्यति मात्रै दिइदिइरहेको थियो के सुनाउनु है भ्युअर्सहरूलाई पनि जस भने जस्तो आएन भनौँ न पैसा अब घटिया पनि 800 जति नभए पनि 750 ल त्यति आउँछ भनेर सोचेको त लास्टमा त त्योभन्दा कमै आयो भनौँ होइन अब गेस ए आफै तपाईँहरूले गेस गर्नु होला कति आयो त्यो भन्दा पनि रेस्ट गर्दाखेरि ओहो कस्तो घाम चक्क लाग्यो भने त अनि दाइहरू चाहिँ भरे फेरि अब चाहिँ काममा जानुहुन्छ म चाहिँ आज रेस्ट आज मेरो फ्री भएर चाहिँ बसिरहेको दिन दिवस बिहान निन्दा चाहिँ मजाले पुऱ्याइयो भनौँ त्यही हो स्यालेरी त आयो पैसा त आयो त्यस्तो बुझेन गाइजहरू यस्तो रहेछ युरोपमा भन् त भन्थ्यो क्या साथीहरूले युरोप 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 हो भनिन्छ यहाँ आएपछि फाल्दैछ बेथा भन्थ्यो अरे सर कस्तो दामी हावा चल्यो ल धेरै सुतेर होला लास्टै अल्छी लागिरहेको छ बोल्नु पनि हजुर घरहरू त सब सेलमा है यो यो सेलमा हुँदा हुँदै किन होइन बनिरहेको होला कुन यो किनेर बस्नु नि भयो हो क्या त्यही हो गाइस त्यो त्यो लगानी हालेर आइयो जोस् युरोप लास्टमा चाहिँ त्यो उठाउन लगभग 2 वर्ष के अरे 1.5 वर्षै लाग्ने रहेछ यार घटिया पनि लगानी उठाउनु भनेपछि यो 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 हिसाबको इन्कमले क्या 1.5 वर्षै लाग्ने रहेछ गाह्रो छ गाह्रो छ यु आर भेरी स्याड द्याट्स वाइ हल्का आज चाहिँ फ्ल्यास ब्याक गरिदिएको पैसा हिजो आएको थियो हिजो हिजो हाम्रो चाहिँ ब्याङ्क अकाउन्टहरू के बनाएको छैन अनि त्यो त्यसको बारेमा तपाईँहरूलाई मैले भनिसकेको छु त्यो नबनिएको कारणले गर्दाखेरि चाहिँ खाममा हालेर वर्किङ अब तैँले कति काम गरिस् अनि त्यसपछि कति दिन काम गरिस् भनेर यताउता
त्यो लिस्ट सहित पैसा दिएको थिएँ ह्यान्ड क्यास अनि अब त्यो कहिले गएर हाल्नु यार त्यो कहिले गएर हाल्नु दाइ पैसा यार राखिरहेको छु ब्यागमा हजुर दिनको हाम्रो कति थियो पैसा 17 घन्टा हाने पनि 18 घन्टा हाने पनि 16 घन्टा हाने पनि 25 होइन त दिनै बिच जानु पऱ्यो होइन एक दिन पनि अस्ति अब सन्डे र स्याटरडे छुट्टी हुने थिएन त्यो दिन पनि गएन भने 50 रुपियाँ काट्यो क्या 2 दिन गएर 50 नर्मली अरू ठाउँमा त त्यही हो नि त 5 दिनको 2 दिन छुट्टी फ्रेस स्यालेरी दिन्छ नि त यहाँ चाहिँ त्यस्तो रहेछ गाह्रो छ है त्यही भएर गाइचरहरू बुझेर अलिकति जस कम्पनीतिर एजेन्टतिर लाग्नुपर्ने हुन्छ राम्रो एजेन्ट खोजेर राम्रो एजेन्ट खोजेर होइन त्यही हो कामको पेलान चाहिँ लास्टै धेरै छ पैसा चाहिँ कम क्या अनि चित्त नबुझे त्यति हो अब छुट्टी पनि 2 दिन अनि त्यसपछि काम पनि ठ्याक्कै 8 घन्टा त नभने 9 घन्टा त्यति भएर त्यति आएको भए त चित्त बुझाइन्थ्यो तर के भयो भन्दाखेरि अब सप्ताह 18 घन्टा हान्ने छ दिनै बेसी गएको छ अरे म मात्र होइन हामी सबैजना पीडित छौँ पीडित हल्का दुःख लागेको कुरो ल खाइनस यार त आइयो खुसी हुनु क्या अब दुःखी हुने यार खुसी हुने हो कि दुःखी हुने हो स्यालेरी आयो भने हल्का खुसी लाग्यो पैसा देखेर दुःखी भयो त्यही हो अब त्यही हो म चाहिँ अहिले काममा जान्न भरे फेरि भिडियो भेटौँला दाइहरू जानुहुन्छ होइन गाइजहरू 6 जना छोरी दाइ डिनरमा आज गएर चपाती त्यस्तै त्यस्तै बनाउने अब च्याप्टो पारेर होइन त्यही हो भर्खर ब्रेकफास्ट दिएर आउनु भएको दाइ कतिजना 17 जना थियो 17 जना ब्रेकफास्ट दिएर आउनुभएको छ खासै गेस्टहरू खास छैन है त्यही भएर मलाई त्यही भएर नि होला पैसा थोरिआएको त्यही भएर पैसा थोरिआएको होला क्या गेस्ट भएर पैसा तिरेर नङ कमाइ हान्दा आनन्द दिन्छ नि त त्यस्तो हुन्छ नि त अब के भन्नु चित्त बुझाउनै परेछ त्यही साह्रो दिन फ बिस्तारै जान्दै बुझ्दै गएपछि हेरौँला होइन के छ र धेरैमा धेरैमा 1.5 महिना 2 महिना त हुन आँटेको हो परिसिरहेको पनि ल भयो भेटौँ ल केजीहरू है रुमतिर निस्किने चक्का पाएर एकछिन बिसाउने अन्त है तपाईँहरूलाई गाह्रो छ गाह्रो छ ल है त दाजु ल भेटौँ ल केही बेरको लागि छुटौँ है लास्ट कमेडी भयो दाजु काम थियो होला हाम्रो दाइहरू है टट्ट पाएर अब चाहिँ 5:30 बजी भयो त्यही भएर छ ल दाइ भाइ भेटौँ त्यो अन्त ल त्यही हो गाइस है दाइहरू चाहिँ अब जानुभयो कामतिर सेटअप पाएर एक्लै अनि उहाँलाई चाहिँ बेलुकाको अब त्यो भनौँ जानुभयो भर्खरै दुईजना आएर छ खाना बेलुकाको उनीहरूलाई त्यही भएर गयो दुईजना पार्टीहरू पार्टी दाजुहरू पुरा लखर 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 यो गाई चाहिँ अब चाहिँ होइन 6 बजीदेखि काम छ उनीहरूको दाइहरूको बेलुकाको काम त्यही त म अस्ति त्यति त्यति बेलै गइन्छ नि त म पनि अनि आज मेरो छुट्टीबाट त्यही भएर म चाहिँ घरमै छु दाइहरू चाहिँ जानुभयो अनि आज चाहिँ खाना खानु पर्ने हुन्छ बनाउँदै होला यता फेरि हाउस किपिङहरूले अनि त्यही हो अब म एकछिन यसो हावासावा खानु यसो तलतिर झर्छु कि होइन यसो गपसप तपाईँहरूसँग खाना हानेको पनि धेरै भएको छ अनि हिजो चाहिँ त्यही हो स्यालेरी दिएको थियो पैसा तपाईँहरूलाई भनिहाल्यो अघि दाइहरू भरे अब कति बेला हुन्छ 10:11 सुम्थ्यो त्यति बेला आइपुग्छ होला अनि यस्तै छ हाम्रो रुम है के गर्नु पनि हल्का किल्ला हुन्छ होला रुमको चाहिँ अनि त्यही हो अहिलेसम्म ढोकेको टक्क पाएर अब म एकछिन तल सम्बन्ध साइडतिर जान्छु सायद एक्लै होइन सुहावा सुहावा खाना अनि आएर खाना खाएर पल्टिने हो सुत्ने हो त्यो
दाइहरू चाहिँ अस्ति अघि कति बिहान हानेर 5:30 हानेर समथिङ 10-11 बजेतिर 11 बजेतिर आइपुग्नु भएको थियो होला नि, रेस्ट गरेर सुतेर गरेर अनि मैले त्यही हो क्या म जस्तो गर्थेँ यता नि। अनि त्यही अहिले चाहिँ अनि 5:30 बजे गयो, 6 बजेदेखि बोलाएर रहेछन्, 6 बजेदेखि अब भरे 10-11 बजेतिर आइपुग्छन् होइन, पुग्छन्। अनि त्यही हो, हिजो चाहिँ अब स्यालेरी पाइयो होइन, अलिकति स्यालेरी पाइयो, अलिकति भनौँ न स्यालेरी पाइयो अनि ठिकै छ, के गर्ने होइन, एकचोटि पुरा देखाउँछु त म स्यालेरी पनि, पैसा त नदेखाउँ होला है, पैसा देखाउँ कि नदेखाउँ, देखाउँ कि नदेखाउँ भनेर पैसा त्यति पायो भने त धेर पाइएन क्या, त्यही हो धेर पाइएन भने जस्तो अलिक पाइएन भनौँ न, अब काम गरे जति अलिक पाइएन नि, समथिङ 16-17 घन्टा त्यस्तै हानेको थियो। अनि हामी सबैजनाले अलिकति दुःख लागेको कुरो 16-17 घन्टा त्यस्तै समथिङ हानेर, अनि दिनको 25 मात्र होइन 25 मात्र हो नि त, त्यही भएर त्यस्तो भयो। अनि त्यसमाथि अब यहाँनिर ठ्याक्कै हाम्रो चाहिँ महिना मरेको 15 तारिकमा आउँछ नि त, अनि अस्ति ब्याङ्क अकाउन्टहरू केही पनि नभएपछि चाहिँ हामीलाई ह्यान्ड क्यासै दिएको हो। अनि त्यही छ, पैसा चाहिँ मैले लिएर यो स्विगीभित्र घुसारिसकेको छु होइन, किनकि अब चाहिँ ब्याङ्क गएपछि टक्क नेपालमा पठाउनु पर्ने हुन्छ, नेपालमा पठाएर नेपालमा अब त्यो अब आफ्नै पैसाले आएको होइन नि त, कोही पनि आफ्नो पैसाले आइँदैन, सबैसँग त्यत्रो पैसा हुँदैन, 10-11-12 लाख होइन, अनि यताउता रिनसिन काटेर अब यताउता मागेर आएका हौँ हामीहरू, त्यही भएर चाहिँ पठाइहाल्नु पर्ने हुन्छ, किनकि ब्याजले ब्याज हाने के अरे साउँले ब्याज हानिरहेको हुन्छ। अनि त्यस्तै छ हाम्रो, कस्तो छ भने लिस्ट चाहिँ देखाइदिन्छु ल तपाईँहरूलाई, पैसा भन्ने कुरा त त्यस्तै त्यस्तै हो, लिस्ट पकाएर राख्यो भने यही छ, लिस्ट बनाएर लिस्ट हेरौँ है त, लिस्ट पैसा त अब त्यस्तै त्यस्तै हो, तपाईँहरूलाई युपिएस पनि देखाएर आउँ होइन, पैसा पनि निकाल्नु के छ र, पैसा पनि निकालौँ होइन, अब यस्तो अब त्यो कन्टेन्ट ब्लग भन्छ नि त्यो त होइन, कन्टेन्ट ब्लग भन्छ त्यही हो, अनि पुरा स्विगीमा राखेको छु क्या मैले पैसा सैसा आएको छ सबै, फेरि स्विगीमा पनि पुरा चाबी ल्याएर राख्छु, अनि यस्तो चाबी ल्याएर राख्नु सेफ्टीको लागि, दामी हुन्छ सेफ्टीको लागि, अनि अब बेजत हुन्छ होला नि पैसा दिएर आउँदा, तर पनि के छैन, म बेजत के आफूले पाएको चिज आफूले कमाएको होइन फर्स्ट टाइम आएको, ठिकै छ पैसो है, अकाम पैसो देखाइदिएको अवस्था यो नि त पैसा हुने फेरि कसम, अकाम बत्ती भइहाल्दिउँ न, हरेर देखियो कि बल्ल दाम देख्यो, यो पैसा देख्नुहुन्छ पैसा पाइयो ट्याक्क, यो यो रातोहरू चाहिँ होइन मुला गाइजहरू, यो पैसा यति चाहिँ मेरो पुगिदेखेको थियो होइन, जम्मा यति 2-2, 5-6, 20-25 पाइदिएर क्या 600-625, अब के गर्नु, मैले त खुल्ला भन्थेँ है, त्यो यति पायो यसपालि होइन, समथिङ यति नै पाइयो अब के गर्नु त, ठिकै छ अब, अनि यसरी लिस्ट यस्तो भएको छ, तपाईँहरूलाई पनि काम लाग्छ है ब्लगहरू, त्यही भएर देखाउनै पर्ने बाध्यता भएर देखाइदियो, अब यी हेर्नु सर यस्तो भएको छ, 1-2 यो एल्लो चाहिँ म काममा आइनँ भन्ने कुरो हो, किनकि हामी यति बेरसम्म चाहिँ होस्टेलमै थियौँ क्या, यति बेरसम्म चाहिँ हामी होस्टेलमै थियौँ, 6 तारिकदेखि आएको 30 तारिकसम्म, को चाहिँ चट्ट पाएर रुफ भनेको बाहिर लगेको थियो हामीलाई, अनि 25-25-25 दिनको क्या 25-25-25-25, अनि यता टक्क पाएर सरी ठ्याक्क 625 समथिङ 625 भनौँ न, यत्रो यति कमाउँछ भने चाहिँ सोचेको थिएन क्या, यति कमाउँछ भने चाहिँ सोचेको थिएन, अलिक सोचेको थिएन चाहिँ कसम भन्नुपर्दा, किनकि ओटीसोटी पनि हाने जस्तो लागेको थियो 17-18 घन्टा होइन समथिङ त्यस्तै, अन्त हाने थियो त्यो कहाँ गयो होइन, त्यही भयो क्या धेरै काम गऱ्यो, काम चाहिँ धेरै गऱ्यो, अनि सायद नयाँ भएर पनि होला यति थोलेको, पछि अब दिन्छु भनिरहेछ होइन, पछि पछि दिने भन्दा चाहिँ बढाउने भनिरहेछ भन्न चाहिँ अब हेरौँ के गर्छन्, अनि पैसा यो एउटा थम्बेको लागि अब के गर्नु, खुसी गर्नु खुसी हुनु परेछ, जस्तो त जेमा छ खुसीले हुनु परेछ होइन, ट्याक्क पाएर यस्तो पैसा इस अब यो पैसा पठाउनु पर्ने हुन्छ कि, अब ब्याङ्क अकाउन्ट भोलि कि पर्सि बनाइदिन्छ होला भन्ने कुरा आइरहेको रहेछ केटाहरूलाई, अब भोलि कि पर्सि अब ब्याङ्क अकाउन्ट भोलि भने चाहिँ नेपाल पठाइदिइहाल्ने चट्ट पाएर होइन,
जति भए पनि अलिकति सानो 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 हौसला उदय उदय गर्छ नेपालमा, अलिकति हौसला उदय गर्छ, कमाउँदो रहेछ केटोले भन्ने हुन्छ होइन। अब यस्तै छ कि युरोपमा अब सुरु सुरुमा आएर त्यो अब ठुलो एक्सपेक्ट होइन, अब 800,000 एक्सपेक्ट नगर्दा हुँदो रहेछ। त्यो लेख्नु त हाम्रो 950 ल्याएको थियो नि कन्ट्राक्ट पेपरमा, तर ट्याक्स स्याक यताउता होइन, हाम्रो खानामा बस्नु चाहिँ फ्री छ, यो चाहिँ चोखै बात छ बाँच्नु चाहिँ, त्यो चाहिँ हो फेरि कुरो। तर हामीले त्यो धेरै कमाइ के अरे काम धेरै गर्छौँ त, अनि त्यो भएर चाहिँ अलिकति नरमाइलो लाग्यो है, काम धेरै गरेर अनि पैसा थोरै आउँदाखेरि अनि पैसा यस्तै हो। यो 10 युरोहरू चाहिँ अस्तिको पनि नेपालबाटै लिएको पैसा मेरो उब्रिएको छ, किनकि बसेर खाँदाखेरि चाहिँ जे होस् खर्च नभएको भनौँ न, खासै खर्च नभएको, खासै खर्च गर्दिनँ पनि म, त्यो खर्च गर्ने काम पनि छैन कि यहाँनिर, अब त्यस्तो खानेकुरा पनि मिठो सिठो भन्दा पनि पाउँदैन, त्यो जुस यताउता अब त्यो नराम्रो खानेकुरा पनि खाइँदैन नि त, अब त्यो जहाँ रक्सी त्यस्तो भयो चुरो सुरुट त्यस्तो खाइँदैन, त्यही भएर बाँच्छ पैसा चाहिँ, बचाएको छु होइन, बचाइरहेको छु भनौँ न, अब त्यही हो गाइस यति है, हाँस्नु परेछ जे भए पनि होइन। अनि अब सबैले पैसा कहीँ झऱ्यो कि थियो, त्यही हो यति पैसा कमाइयो होइन, तपाईँलाई देखाएको स्यालेरी कतिले सोधिराख्नु भएको थियो, स्यालेरी कति आयो ब्रो, स्यालेरी आयो कि आएन भन्नुभएको थियो, अब स्यालेरी यति नै आयो होइन, चट्ट पाएर नेपालबाट लिएको पैसा यो 10 युरोहरू, यो मेरो 80 युरो जति छ, यो चाहिँ मेरो बाँचेको 80-85-90 कति युरो छ, यो चाहिँ बाँचेको पैसा चाहिँ यति आएको चाहिँ, पैसा चाहिँ दिन चाहिँ दिन दिन होइन, ठिकै छ, अब बिस्तारै गर्दै जाने हो होइन, बिस्तारै गर्दै जाने हो, त्यही हो त्यही हो, अलिकति दुःख लागेको चाहिँ छ, धेरै काम चाहिँ काम धेरै पेलिएर क्या, अनि त्यही भएर मात्र नत्र काम 8-9 घन्टा गरेर यति आएको भए मलाई फेरि मतलब लाग्दैन थियो, अब त्यति गरेर जम यति आएको भए मतलब गरिँदैन थियो, अब गरे जस्तो 12-13-14 घन्टा कि कसै, हामीले गर्न नजाने काम सुरुमा त्यस्तो भए हो होइन, होटलमा भनेको अलिकति स्किल पनि चाहिन्छ नि त, किचनमा भने जस्तो स्किल चाहिन्छ, खासै पकाउनु केही आउँदैन थियो मलाई भन्ने पर्दा, आफ्नो पनि डिस ऊ छ ड्रब्याकहरू त हुन्छ नि त आफ्नो पनि, त्यो पनि भन्दै अब त्यो भएर हो कि भन्ने कुरा हो, तर सबै त्यति दिएको छ क्या, अब हाउस किपिङ त्यति दिएको छ, मलाई पनि त्यति दिएको छ, अनि अब यो दाइहरू भर्खर राम्रो भएको छ, अघि भर्खर काममा जानुभयो, उनीहरूलाई कति दिन्छ पछि हेरौँ, उनीहरू पनि यही हो, अनि यहाँ चाहिँ दिनको हिसाब हुन्छ, एक दिन छुट्टी हुँदैन, छुट्टी हुने बित्तिकै काटिदिन्छ पैसा 25 रुपियाँ दिनको होइन, 25 रुपियाँ झ्याप्पै काटिदिँदो रहेछ यहाँ, अनि जो हप्तै पछि जानु पऱ्यो, घन्टै पछि हप्तै पछि जानु पऱ्यो, दिनको हिसाब क्या, दिनको हिसाब 25 क्या, अनि आज चाहिँ मलाई छुट्टी दिएको थियो, अब यो पनि काट्छ तिनीहरूले, त्यही त ठिकै छ, म गरौँ होइन, बिस्तारै गर्ने, अब के गर्नु त, 10-20-30-40-50 तर 80 हो, यो 80 चाहिँ मेरो ट्याक्क पाएर उब्रेको पैसा हो, नेपालबाट मैले 170 लिएको थिएँ, अनि जो 1.5 महिना समथिङ भइसक्यो, मैले चढाएको छैन, खासै युज भएको छैन मलाई पैसाहरू, त्यही भएर सटसट पठाइदिनु होइन, बुझ्नु पऱ्यो नि त घरमा, अब 80-50 लिँदैछ, यति चाहिँ आज कमेको हो, ठिक छ, पैसा फर्स्ट टाइम काम गरेर पैसा कमाइँदैछ, जो होइन दुःख गरेर दुःख बुझिँदैछ, अब आफूले कमाउनु पैसाको दुःख चाहिँ बुझ्नुपर्छ है, गाइजहरू त्यही हो होइन, कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरा भन्थ्यो, त्यही त होला नि, अब कमाउनु त खासै कमाइएको छैन, बचाउनु त पर्ने होला होइन, यति पैसा जस नेपाली चाहन्छु 90,000 त भयो, ठिकै छ, के गर्नु, लिस्टहरू पनि हेर्नुभयो नि त होइन, लिस्टहरू पनि देखाइदिएँ नि त मैले, लिस्टहरू पनि देखाइदिएँ, पर्समै राखिरहन्छु, पर्सि ब्याङ्क अकाउन्ट गएपछि, ब्याङ्क बनाउन गएपछि ब्याङ्कमा हाल्ने होइन, ब्याङ्कमा हाल्ने हो, टक्क पाएर टो तरिकाले, अब यहाँ च्याट्टै पाएर, यो मेरो स्विगेस छ होइन, च्याट्टै पाएर यस्तो खोल्ने हो, अनि स्याट्टै यहाँनिर हाल्ने हो, है प्राइभेसी फेरि देखाउनु हुँदैन क्यामेरामा, यहाँ राखिदिन्छु, पैसा फेरि के गर्ने, यस्तो तरिकाले चिन्नाउने हो अनि लक लाउने हो, लक मैले फेरि उबाट भनिदिनु रहेछ, मनाएको छ त्यहाँ त्यो प्रेमका कारण गऱ्यो पहिले, त्यस्तै त चाबी राख्छु भन्दै भ्लग बनाइदिन्छ नि त, अनि त्यसपछि लास्टमा चाहिँ के सुनहरू के हरायो भन्दै आएको थियो एकचोटि होइन न्युज, त्यस्तै फेरि मेरो पनि भइरहेको अरे क्या, त्यो गाई चाहिँ यति नै स्यालेरी पाइयो होइन, आज स्यालेरीको के भन्दै हुन्थ्यो, यति पाइयो, जो होस् अब युरोप भनिन्छ होइन, युरोपमा कमाइ त्यत्रो लगानी गरेर होइन, अब आइयो, अब यति कमाइयो, कमाउँदाखेरि चाहिँ अलिक दुःख फिक्स लाग्छ, अनि धेरै काम पनि हान्ने छ होइन, अब बिस्तारै हुन्छ, बिस्तारै तल दिन्छु भन्छ भनेको छ, हेरौँ गर्दै जाउँ होइन, अब त्यो स्किप पनि नभएर होला,
अब च्याट्टै पाएर त्यस्तै छ, अब यस्तै हो जिन्दगी, यस्तै हो। अब चाहिँ हल्का तरिकाले हामीहरू उँधो समुद्रतिर पुगेर आउन त होइन, चट्ट पाएर बत्ती बन्द गरिदिउँ, डाइरेक्ट पनि बाहिर गइहाल्नु भयो, अब राउन्ड तल समुद्रतिर गएर दर्शन गयो भने तपाईँहरूसँग टक्क आउँछु। डाइरेक्ट खाना खाने बेला पनि हुन्छ र खाना खान्छु, त्यही हो गर्मी छ, ज्याकेट लगाउँदिनँ, लास्ट गर्मी चलाएको छ, नानीहरूलाई सब लास्ट गर्मी चलाएको छ, अनि यस्तै छ अहिलेसम्म रुमबाट भाइन्सी नाटेको अवस्था। तल समुद्रतिर हावा खान जानु पऱ्यो कि लास्टै, आज काम नभएपछि चाहिँ अलिकति के हुन्छ भन्दाखेरि नि, काम नगर्दाखेरि चाहिँ त्यो बिहान सुत्नको लागि मात्र हो कि अलिकति चाहिने टाइम भनेको, किनकि ठ्याक्कै 8 बजीदेखि समथिङ 4 बजीसम्म हुनुपर्ने कामहरू त्यस्तोहरू चाहिँ, अब बिहानै अलिकति उठ्न चाहिँ अलिकति अल्छी लाग्ने मात्र हो, बिदा चाहिएको भनेको, न त 8 बजीदेखि सुरु भएको भए बिदा नचाहिँदा पनि हुन्छ होइन, किनकि बिहानको निन्दा साह्रो प्यारो हुन्छ कि गाइस लास्टै, त्यही होइन। अब तपाईँहरूलाई मैले स्यालेरी देखाइहालेँ, त्यस्तै छ स्यालेरी, अनि जो सोचेको भन्दा कम आयो क्या, लास्टै कम आयो, सोचेको भन्दा धेरै नै कम आयो नि। अब म यता एक्सपेक्ट गरिन्छ नि त एउटा, अब यत्रो काम गरिएछ होइन, यत्रो काम गरिएछ, घन्टाको हिसाब पनि हुन्छ होला सायद होइन, ओटी पनि हुन्छ होला भनेर सोचिएको थियो नि त, अब नघट थोरैमा पनि अब 7-8 सयभन्दा तल चाहिँ जाँदैन होला भनेर सोचेको थियो क्या, त्यस्तो तरिकाले काम पनि त्यस्तो तरिकाले गरिएको थियो क्या, गर्नु पनि अब खासै काम त त्यस्तो धेरै आउने त होइन, त्यो पनि त्यस्तो तरिकाले हार्डवर्क गरिएको थियो भनौँ न, गरिएको थियो। अब लास्टमा चाहिँ यति आउँदाखेरि चाहिँ साह्रै अलिकति दुःख लाग्यो, लास्टै दुःख लाग्यो 10-11 लाख 12 लाख तिरेर आएर अनि यहाँनिर चाहिँ यति स्यालेरी पाउँदाखेरि चाहिँ अनि त्यसपछि अनि युरोप आएर भयो त होइन, अब युरोप आएर त्यही हो पैसा धेरै कमाउँछु, खतरा पैसा कमाउँछु, जग्गा किन्छु नेपालमा, यताउता घर बनाउँछु, आ नसोचे हुँदो रहेछ नि त मुला, खाने मुलुकले जित्दो रहेछ नि त, त्यो भन्ने बित्तिकै खाने मुलुक किन गएन, खाने मुलुक जान त भन्नु थाल्छ फेरि सबैजनाले होइन, अब त्यो सोचेर आइएको थियो नि त, अब हुन्छ होला अब राम्रो युरोप भनेर त्यो सोचेर आइएको थियो नि त आउनु त, अनि नहुँदा अब भएन, अब के गर्नु त होइन, त्यही हो ठिकै छ, अब जे छ चल्दै जान्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने धारणा साथ मिस्टर सुनु राई, अब स्विमिङतिर के अरे समुद्रतिर जाँदैछ होइन, पैसा चाहिँ पैसा मात्र ठुलो भएर मात्र मायाको सँगै मात्र भने त होइन। ल अहिले चाहिँ म समुद्रतिर आइसकेको छु, गेडागेडी हो गाइजहरू, हल्का इनर्जी बढाइदिउँ होइन, टक्क पारेर एक्लै बडबड आउँदै पुरा फिसिङ हान्दै रहेछ, अनि यतातिर पुरै ऊ गर्दै रहेछ, बोट चलाउँदैछ होइन, बोट चलाउँदैछ पुरा यता केटाकेटीहरू पनि डराउँदैन क्या, त्यहाँ न उत्यो हेर्नु त पुरै स्विमिङ भन्दाखेरि चाहिँ मायाको छ त्यो डुङ्गा क्या, अब केटाकेटीहरू त होला सर ल दामी कस्तो दामी मजा आयो यार, ठ्याक्क पाएर, अब त्यही हो स्यालेरीहरू तपाईँहरूलाई देखाइहालेँ होइन, यस्तै छ, अब के गर्नु गाह्रो छ, अब एक दुईवटा इन्फो भोलितिर चाहिँ अब अलिक इन्फर्मेसन भिडियोहरू पनि ल्याउनु पऱ्यो, अनि भ्लगहरू डेली अलिक हाल्न पाइरहेको छैन, किनकि नेटको समस्या छ, नेट अलिकति रुममा चाहिँ राम्रो टिप्दैन क्या, नत्र आजतिर चाहिँ हिजोतिर बनाएको भ्लग हालौँ भनेको कस्तो नेटमा टिपेको, अब यो भ्लग पर्सि आउँछ यार, नेटले गर्दा झ्याउ गरिरहेको छ, त्यही हो भोक पनि अलिकति लाग्यो, हाउसकिपिङको केटाहरूलाई खाना मलाई पनि पकाऊ है भनेको छ आज, किनकि म गइनँ नि त काममा, अनि ल ल भनिरहेको छ, पकाउँछ होला भरे गरेर खाएर अनि झ्याप्पै सुत्दिने हो, अनि यस्तै छ अहिले चाहिँ, अब लास्टै गर्मी चढिरहेछ, अनि अहिले चाहिँ हल्का 5:30-6 बज्न आँट्यो, अनि त्यही भएर चाहिँ अलिकति मौसम ठिक ठिकै होइन, त्यति धेरै गर्मी पनि छैन, त्यति जाडो पनि छैन अहिले, अहिले चाहिँ अहिले चाहिँ अनि कस्तो दामी दिन खोलिरहेको रहेछ, अब हामीहरू कता जाउँ भन्दाखेरि नि गाइजहरू यतातिर त नजाउँ, हामीहरू उतातिर जाउँ, उता गएर सट्ट निस्क्यौँ क्यारे पर्थ्यो, त्यो बल्छी पनि हामी छ, हेरौँ विचार गरौँ है विचार गरौँ सट्ट पाएर होइन, त्यो गए है अब चाहिँ चट्ट पारेर मिस्टर ओसन राई पर्थ्यो जान्छ, ट्याक्क पारेर यस्तै छ, उतातिर जानु पऱ्यो क्या, उतातिर जानु पऱ्यो च्याट्ट पाएर, अनि परबाट सट्ट निस्किनु पऱ्यो उताबाट ब्लक, अनि त्यही हो गाह्रो छ जिन्दगी, अनि त्यही हो गाइस, त्यही भएर तपाईँहरूले एकदम तरिकाले के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ
एकदम तरिकाले सपोर्ट माया गरिदिँदै जानु पऱ्यो क्या. अब त्यस्तै हो होइन, जहिले पनि अब स्यालेरीमा डिपेन्ड गरेर त हुनु भएन नि त, जहिले पनि अब अरूको काम गरेर त हुँदैन नि त. अनि त्यही भएर अलिकति चट्क पाएर तपाईँहरूले पनि होइन एकदम माया गरेर जो जो माया हुन्छ एकदम तरिकाले सब्सक्राइब गर्नु पऱ्यो कि गाई, जति सब्सक्राइब गर्नु पऱ्यो. जस दुई हजारतिर लम्किसकेको छ, 2000 पुग्न आँटिसकेको छ होइन, एकदम इनर्जी बलियो भइरहेको छ मेरो. अनि त्यसपछि मोनिटाइजेसनमा पनि गइसकेको छ होइन, तपाईँहरूलाई थाहा भएकै कुरो हो, भनिसकेको छु मैले. मेरो चाहिँ युट्युब च्यानल मोनिटाइजेसनमा गइसकेको छ. अब त्यही हो, एक्सेप्ट गर्न बाँकी छ यु के अरे गुगल युट्युबले होइन. अनि त्यसपछि पैसा त त्यसो धेरै कमिँदैन, त्यही पनि पैसा कमिने बाटो चाहिँ भयो होइन. त्यही हो, पैसा छ, पैसाको लागि के अरे पर्स किने जस्तो चाहिँ हुन्छ होइन. अनि त्यही हो, बिस्तारै अब ठुलो ठुलो अलिकति सब्सक्राइब बढ्दै गएपछि, अनि त्यसपछि चट्ट पारेर सब्सक्राइब बढ्दै गएपछि, अनि होइन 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 सब्सक्राइब बढ्दै गएपछि, अनि भ्युज बढ्दै गएपछि, अनि ट्याक्कै एड आउँछ, अनि यस्तो हेर्दै गएपछि, अनि टक्क पैसा कमिन्छ नि त युट्युबबाट पनि होइन. हल्का आय स्रोत नि हेरेकै लास्टमा चाहिँ ठिकै छ. अब त्यही हो, त्यही भएर तपाईँहरूले एकदम तरिकाले माया गर्नु पऱ्यो होइन. अनि छ अब, अनि यता फिसिङ हुँदैछ होइन, पुरै तरिकाले देख्न सक्नुहुन्छ. अनि गाउँ किन आउँछौँ त्यस्तो पिछे हेर्नु, माछा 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 माछा. हेलो दोबारदान, यु क्याच ओ नाइस, हुज फिस इज दिस? How to pronounce it in English. Okay, no problem. It's like squid, but it's not squid. Okay. Very beautiful. It has it. That. Oh. And that is used for black risotto. Oh, this. Nice fish. It is in a massa porgy, like a massa porgy, as a no, there is a plenty of that. कहाँ हान्यो, यहाँ मासु पकिएर पक्रिरहेको छ होइन, एउटा पकिसकेको रहेछ. अनि यहाँनिर टक्क पाएर हेरिरहेको छु. अनि अस्ति पनि यहाँनिर अस्ति पनि पर जाँदाखेरि ठ्याक्कै यस्तै मासु ठ्याक्कै त्यहाँ पकिरहेको थियो क्या, पर पनि एउटा अङ्कलले, अनि आज पनि एउटा अङ्कलले, अङ्कल भनौँ न अब होइन, धेरै नै एजेट हुन्छ, अनि एजेट रहेछ. अनि त्यो पुरा मासु फिसिङ गरिरहेको छ, अब धेरै पछि मासु फिसिङ गरेको देख्न पाइयो लाइफ पुरा दाम. नाइस, जेली फिस टाइपको जस्तो छ है गाइस, यो त टक्क पाएर हेर्नु न खान्छ है यस्तो आमा. कसम अलि लगेर भरे मजाले मजाले रोस बनाउनु. ओके ओके सियो, मजाले रोस बनाएर खाने हो यसले, भरा लगेर होइन, खत्ता बगिरहेको रहेछ एउटा चाहिँ, टक्क पक्रेर लगाइरहेको रहेछ क्या, त्यो बाल्टीमा पुरा जिउँदै जिउँदै रहेछ, कसरी पक्रेको यार जिउँदै, त्यस्तो अब त्यस्तो बल्छी लागेर पुरा उन्निएर आएको हुन्छ. त्यो पनि यसो हेर्छु गो गाइसहरू भुइँतिर यसो होइन पाइन्छ कि यसो होइन, रेखे लास्टमा डायमन्ड साइमन्ड भेटिन्छ कि रेखे लास्टमा चाहिँ, त्यही हो. अनि अब चाहिँ म उता परबाट निस्किन्छु, अनि हल्का धेरै सुत्यो क्या आज, अनि त्यही भएर हल्का दिमाग ल्याङ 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 ह्याङ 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 भयो भयो जस्तो भयो. अनि त्यही भएर चाहिँ म एक्लै निस्किदिएको, अनि त्यसमाथि भ्लग बनाउँदै एक्लै भ्लग बनाउँदाखेरि अलिक इनर्जी पनि आउँछ, अनि टक्क पाएर हेलो हेलो You are guys swimming? Swim, swim. Yes. Yeah. Bro, very good. Okay. See you. Bye. See you. Bye. Bye-bye. Ha-ha. That, huh? Huh? अब म चाहिँ त्यो परबाट निस्किन्छु, अलिकति त्यो कहाँबाट निस्क्यौँ यहाँबाट निस्क्यौँ कि के होइन, अलिकति पर अलिकति परकै एरिया अलिक राम्रो छ क्या. अनि त्यही भएर यिनीहरूले यहाँ पौडी खेल्दै रहेछ, पुरा केही लाएर नखेल कि त्यो के अरे यिनीहरूको त्यो छाला कडा हुन्छ कि, त्यो केही नलाइकन झ्याम्पी झ्याम्पी पौडी खेल्छ कि है. यति बेला खेल्दा पनि यिनीहरू जाडै भएको छैन क्या, अब मलाई कस्तो चिसो चिसो जाडो जाडो भइसकेको कि यहाँनिर होइन, यस्तो लुगामा लाएर हिँड्दाखेरि त यिनीहरू जाडै छैन, उता यहाँ झ्याम्पी झ्याम पौडी खेलिरहेको छ. फेरि त्यसमाथि समुद्रको पानी यस्तो चिसो छ कि खोयो छाम्यो भने, अरे त्यो केटाकेटीको उमेरमा केटाकेटीको उमेरमा यस्तै थियौँ हामी पनि होइन, पहिले पहिले अब खोलातिर खुब खेलिन्थ्यो त्यस्तै त होला. यिनीहरू अब कति नै 13-12 वर्षको समथिङ, 13-14 वर्षको त होला होइन, त्यही भएर हो इनर्जी हुन्छ फाल्टै. त्यही हो गेस, अनि त्यही हो खुसीको कुरो भनेको अब पैसा स्यालेरी आयो, दुःखको कुरा भनेको भने जस्तो आएन होइन, त्यस्तै छ जिन्दगी. अनि त्यसले जम्प हानेको थियो क्या त्यहाँनिर, हाने हाने दामी जम्प हान्यो त त्यसले.
ल यिनीहरूको धेरै प्राइभेसी भिडियो नखिच्थ्यौँ। अनि त्यस्तै छ खुसीको कुरो र दुःखको कुरो। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी, गाह्रो छ। अनि यस्तै तरिकाले हो भने अब लगानी उठाउन माको सँगको रिसमा बसेर होइन, अब पछि दिन त दिन्छ भने चाहिँ अब बढाउँदै जाने भने चाहिँ यो तरिकाको यो स्यालेरी हो भने चाहिँ महाकसम एक वर्षै लाग्छ क्या, एक वर्षभन्दा पनि डेढ वर्षै लाग्छ भन्ने महाकसम तपाईँहरूलाई के भन्नु होइन। त्यही हो, त्यही भएर चाहिँ अब आउँदाखेरि चाहिँ सोच्दाखेरि चाहिँ एकदम तरिकाले कम्पनी अलिकति हेरेर स्यालेरी कति दिन्छ अगाडि नै भरे फिक्स गर्ने क्या कुराकानी टक्क राखेर अनि गर्दा हुँदो रहेछ। अब त्यो हामी अलिक सकिँदैन क्या, किनकि नयाँ हुन्छौँ अनि त्यसपछि नयाँ भएपछि अब त्यो त्यस्तो कुरा निकाल्न पनि सकिँदैन होइन, अनि त्यही भएर गाह्रो हुन्छ हामीहरूलाई। त्यस्तोहरू ठिकै छ, अब बिस्तारो हुन्छ होला भोलिको दिनमा भन्ने बस्ने। अब त्यही त नि, अब यहाँ तल जाने हो, चट्टाबाट चट्ट पारे परबाट निस्किने हो, लामो सास फेर्दै छोड्ने हो। उसको लागि होइन पानी त कतिको चिसो छ हौ, फेरौँ पानी यस्तो चिसो छ यहाँ, यस्तो पौडी खेल्दा छ तिनीहरू यहाँ नयाँ कसम किरेहरू पनि थियो, विदेशीहरू पनि हामी त्यसले गम भान नाट्यो यहाँ परबाट। खुब रमाइलो गरिरहेको छ है, यस्तो चिसो पानी छ त्यही पनि पौडी खेलिरहेको छ क्या यिनीहरूले। चिसो छ नि पानी, स्टिल चिसो छ क्या, गर्मी चढे पनि पानी स्टिल चिसै छ। अनि यहाँ आइपुग्यो, अब यहाँबाट चाहिँ पोषण मिस्टर ओसनलाई बिस्तारै रुमतिर उकालो जान्छ, यो उकालो सट्ट पाएर यता मार्केट पनि आइपुग्नु आँट्यो। अस्ति नेपाल दाजुभाइहरूसँग यहाँ यसो रमाइलो हल्का गरेको होइन, उनीहरू त्यसले पारी पोर्छ पुगिसकेछ अनि कुरा गर्दाखेरि। अनि ठिकै छ होइन, अहिलेसम्म अब ठिकै छ जिन्दगानी, तपाईँहरू सन्चै हुनुहुन्छ होला एकदम भन्ने कुरा हामीलाई लागिरहेको छ। यहाँ अब चाहिँ डेली भ्लग हान्ने हो होइन, भरसकमा चाहिँ अब डेली भ्लग नै हान्ने हो गाइस है, एकदम तरिकाले तपाईँहरूको एकदम एकदम सपोर्ट चाहिएको छ। प्रत्येक भ्लगबाट प्रत्येक भिडियोबाट चाहिँ 10-15-20 त्यस्तै सब्सक्राइबर गइदियोस् के होइन, तपाईँहरू जति भ्युवर्स हुन्छ सब्सक्राइब हान्नु नि या, एकचोटि सब्सक्राइब हान्दा के हुन्छ क्या, सब्सक्राइब बेल आइकन हान्नु होइन। यस्तै इन्फर्मेसन भिडियो पनि दिइरहेको हुन्छु अनि यस्तै अब ह्यान्डल्याङ भिडियोहरू पनि होइन, ल्याङ्ग्याङ भिडियोहरू पनि जस्तो पनि हान्दिरहने हो नि त भन्ने होइन। मन पराइदिनु होला, माया गरिदिनु होला पढ्दै सिकेटोलाई। हेर्न कपाल हाने कस्तो देखिरहेको छ, अहिले हल्का पलाइसक्यो कपाल पनि, हेर्न अस्ति पुरा जेरोमा हानेको, अहिले वान नम्बर भइसकिसक्यो कपाल पनि, वान नम्बरमा आइसकेको छ। खाना पनि पकाइसक्यो होला, हाउस किपिङ गर्ने पकाइकडा भनेको थिएँ, पकाइसक्यो होला, बोकेर खाएर चट्ट पाएर भोलि फेरि बिहानदेखि काम नै हो। अनि यो त घरहरू हेर्न पुरा सेल सेलमा यार, यिनीहरूलाई पनि बस्न मन छैन जस्तो छ है, सबै घरहरू यतातिरको प्रायः सेलमा छ क्या, सेलमा छ यतातिर। अब यहाँ खासै बस्न लायक देखेको छैन हौ मायाको समय, मैले पनि देख्नु त त्यही समुद्र हेऱ्यो त्यो यता वाक्क लागिसक्यो क्या, त्यही भएर पनि हो आएको एक दुई महिना हुन आँट्यो होला बल्ल वाक्क लागिसक्यो यार। उता जागृतिरै रमाइलो थियो क्या, त्यो होस्टेलतिर कसम भन्नुपर्दा है गाइज, किन भन्दाखेरि चाहिँ उता चाहिँ अब टक्क अलिक हरियाली पार्क होइन, अलिकति यतातिर सिन चाहिँ राम्रो भनौँ न, यताभन्दा सिन राम्रो यतातिर भन्दा होला नगएको मात्र होला, तर त्यहाँ चाहिँ त्यो हामी बस्ने एरिया त्यो होस्टेल एरिया चाहिँ अलिकति सिन राम्रो, सबै हेर्दा आएर पनि त्यो भन्छ कुन फुल फुलेको यस्तो दामी यार, नामी फुल फुलिरहेको छ त, ल हल्का फ्रेस भएर अब रुमतिर जाँदैछु। अनि यस्तै छ, धेरै दिनपछि फेरि ब्लक भन्दा पनि मागेको छ नेट लास्ट स्लो क्या रुमको, नत्र त डेली नै भ्लग हान्थेँ म, डेली नै भ्लग हानिरहेको हुन्छु, त्यो अपलोड मात्र अलिकति भएन क्या टाइममा। के हो यो फेरि पकड्नु, ए कोठाको चापी रहेछ। कमेन्ट गर्नु गाइजहरू, तपाईँहरूलाई यसो क्वेसन के सोध्नु मन छ होइन, म त्यस्तोको भिडियो पिक्सर क्युआने पनि बनाउँछु भिडियोहरू मजाले। अनि त्यस्तै छ, यस्तै रहेछ आकाश क्या दान देखिरहेको छ, क्लिन क्या क्लिन पुरै कस्तो लुगा, ज्याकेट त लाएरै आउनुपर्ने रहेछ क्या मागसम्म गरियो भए पनि, चिसो फेरि मलाई यति छिटो लाग्छ नि आमा, के भन्नु है। ल आइपुग्यो मार्केट त्यहाँ पर्तिर हो, यहाँसम्म आइपुग्यो, यहाँबाट म घर करिब 2-3 मिनट 3-4 मिनटमा पुग्छु, अनि घर फेरि बेलुका अब
निस्क्यो भने फेरि ब्लगमा भेटौँला होइन. आजको ब्लग यस्तै त्यस्तै भयो, आजको ब्लग यस्तै त्यस्तै भयो. साथीभाइहरू, दाजुभाइहरू, अनि हल्का इन्फर्मेसन भिडियो दिए नि होला. स्यालेरी यस्तै हो होइन, कन्ट्र्याक्टमा त 950 नआउँछ 50 हानेको नि, के गर्नु, आउँदा यति आयो. धन्न खाना बस्नु चाहिँ झन्न पैसा तिर्नु परेको थिएन, नत्र यति स्यालेरी पाउनु रे मुला है गाइजहरू. अनि त्यसपछि खाना बस्नु पनि आफ्नै पैसा रे. अनि त्यसपछि त दसैँ दशामा आएको छौँ, दसैँ दशा हुन्थ्यो क्या हाम्रो त. त्यो अब त्यो एजेन्टले त मुला पहिले त 1050 क्या कन्ट्र्याक्ट पेपरमा होइन, त्यो फेक बनाउँदैछ तिनीहरू सब होइन. जो त्यो कोरेसी आइपुग्यो भन्ने हो, त्यति हो क्या. अब कतिले अब आउन मन लागिरहेको हुन्छ तपाईँहरूलाई पनि एकदम होइन, भिजै मात्र भए पुग्छ भन्ने हुन्छ. तर त्यति त्यो पनि त्यो मात्र नसोचेर हुँदैन, त्यो मात्र सोच्नु हुँदैन रहेछ क्या. अब उता कम्पनी कस्तो हो होइन, के कस्तो हो भने पनि सोच्नुपर्ने हुन्छ हामीहरू मिडियल क्लासको फेमिलीहरूले. मात्र नि भोलि दुःख पाइन्छ हाम्रो. त्यस्तो नराम्रो पनि चाहिँ होइन, राम्रो पनि होइन क्या. त्यो ठिक ठिक्क यस्तो ठिक ठिक्क हो यो हो क्या, यो हो क्या हाम्रो लेभल. ठिक ठिक्क हो यो यो लेभलको हो क्या हामीहरू. त्यस त्यतिको लेभलको चाहिँ भयो क्या त्यो हाम्रो कम्पनी एजेन्टहरू ठिक्क मात्र भयो क्या अहिलेको लागि चाहिँ. भोलि गएर बढ्छ बढ्दैन आफ्नो ठाउँमा छ, अहिलेको लागिसम्म छ. अब भोलि गएर त्यो रहनु पनि सक्छ, नरहनु पनि सक्छ, नरहनु पनि सक्छ होइन. त्यही होइन, किनकि अब खाना बस्नु चाहिँ त्यहाँ छ. खुसीको कुरो भनेको त्यो होटलमा तर प्रायः दिन्छ नि जहाँ पनि, अनि त्यो कन्स्ट्रक्सनतिर मात्र नदिने भन्ने कुराहरू. अनि हाम्रो केटाहरू कोही कोहीलाई चाहिँ अब कन्स्ट्रक्सनमा ढिलो ढिलो लग्यो क्या, होस्टेलबाट लगेर केटाहरू कोही कोहीले चाहिँ अब लगेर तिनीहरूलाई कन्स्ट्रक्सनतिर. अनि दिन हप्तामा 5 काम गर्नुपर्छ अरे, 2 बिदा, अनि 800 स्यालेरी हुन्छ अरे क्या तिनीहरूको. अनि 150 चाहिँ खाना र खानाको दिन्छ अरे बस्न त्यहीँ. भनेपछि त्यो राम्रो होला, त्यो राम्रो हो क्या अरे होइन, मेरो विचारमा त्यो ठिक हो. त्यस्तो छ अरे भने हरेको कुरा है, फेरि तिनीहरूलाई पनि स्यालेरी दिएपछि त्यही हो, देखा जाएको कति हो सोध्नुपर्ने हुन्छ होइन. त्यो अब एजेन्टहरूले हामीलाई अब हल्का यताउता बेचिरहेको छन् होइन, त्यही त गर्ने भनेको एजेन्ट भनेको त्यही हो माएको छ. लगाइज अब हट्दै भेटौँला भयो भने, नत्र भने आजको लागि यति नै ब्लग हल्का हामी त्यहाँ ब्लग प्लस इन्फर्मेसन स्यालेरी आयो होइन. त्यही हो तपाईँहरूले कति सोच्दैन आयो कि आएन, भयो स्यालेरी कति आयो भन्दै त्यति आयो. अब के गर्नु त होइन, मैले 25 काम गरेको रहेछु, 25 त्यति आयो. किनकि यहाँ डेली जानुपर्ने हुन्छ, एक दिन छुट्टी हुँदैन, यति छुट्टी भयो भने 25 काट्यो. अब आज छुट्टी 25 काट्यो, त्यही हो. बाई गाइज, बाई बाई गाइज, माको अवस्था, बाई बाई.